भैरहवा नाका हुँदै नेपाल आइन अभिनेत्री मनीषा कोइराला भारत छोड्दै। अभिनेत्री मनीषा कोइराला स्थल मार्गबाट भैरहवा बेलहिया नाका हुँदै स्वदेश आएकी छन्। लिम्पिया धुरा सहितको नेपालले नक्सा सार्वजनिक गरेपछि उनले दिएको प्रतिक्रियालाई लिएर भारतीय संचार माध्यमले उनलाई विवादमा तानेका थिए। मङ्गलबार बेलहिया नाकाबाट अभिनेत्री मनीषा कोइराला स्वदेश फर्किएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताए। उनी आफ्नो बुबा र आमासँगै निजी गाडीमा स्वदेश आएकी हुन्। मनीषाको पछिल्लो अभिव्यक्तिलाई लिएर अन्य कतिपय भारतीय च्यानल व्यक्तिगत दोषारोपणमा उत्रिएका थिए। उनीहरूले मनीषाले त्रिपक्षीय वार्ता गर्नुपर्ने विषय उठाएकोमा पनि आपत्ति जनाएका थिए। मनीषाले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको मर्यादा राख्नुभएकोमा तपाईँलाई धन्यवाद। अब तीन महान राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवाद भएको म हेर्न चाहन्छु, हामी इच्छुक छौँ। मनीषाले नेपाल सरकारले हालै परिष्कृत नक्सा जारी गरेकोमा खुसी व्यक्त गर्दै यस्तो प्रस्ताव गरेकी थिइन्। सरकारले नयाँ नक्सा पार्क पास गरेको भोलिपल्टै मनीषाले यस्तो जनाएकी थिइन्। सरकारले जेठ 5 गते नेपालको नयाँ नक्सा ल्याउने निर्णय गरेको थियो। भैरहवा नाका हुँदै नेपाल आइन अभिनेत्री मनीषा कोइराला। अभिनेत्री मनीषा कोइराला स्थल मार्गबाट भैरहवा बेलहिया नाका हुँदै स्वदेश आएकी छन्। लिम्पिया धुरा सहितको नेपालको नक्सा सार्वजनिक गरेपछि उनले दिएको प्रतिक्रियालाई लिएर भारतीय सञ्चार माध्यमले उनलाई विवादमा तानेका थिए। मङ्गलबार बेलहिया नाकाबाट अभिनेत्री मनीषा कोइराला स्वदेश फर्किएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताए। उनी आफ्नो बुबा र आमासँगै निजी गाडीमा स्वदेश आएकी हुन्। मनीषाको पछिल्लो अभिव्यक्तिलाई लिएर अन्य कतिपय भारतीय च्यानल व्यक्तिगत दोषारोपणमा उत्रिएका थिए। उनीहरूले मनीषाले त्रिपक्षीय वार्ता गर्नुपर्ने विषय उठाएकोमा पनि आपत्ति जनाएका थिए। मनीषाले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको मर्यादा राख्नुभएकोमा तपाईँलाई धन्यवाद। अब तीन महान राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवाद भएको म हेर्न चाहन्छु, हामी हेर्न इच्छुक छौँ। मनीषाले नेपाल सरकारले हालै परिष्कृत नक्सा जारी गरेकोमा खुसी व्यक्त गर्दै यस्तो प्रस्ताव गरेकी थिइन्। सरकारले नयाँ नक्सा पास गरेको भोलिपल्टै मनीषाले यस्तो जनाएकी थिइन्। सरकारले जेठ 5 गते नेपालको नयाँ नक्सा ल्याउने निर्णय गरेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पिया धुरा सहितको गुन्जी नाभी कुटी लगायत केही भूभाग समेटिएको नेपालको नक्सा राजनीतिक तथा प्रशासनिक जेठ 7 गते सार्वजनिक गरिसकेको छ। सोही अनुरूप निशाना छापभित्र रहेको नेपालको नक्सा सीमा अनुरूप मिलाउने तयारी स्वरूप सरकारले संविधान संशोधनको प्रस्ताव जेठ 9 गते ससन्द दर्ता गरेको थियो। संविधान संशोधन प्रस्ताव संविधानको अनुसूची 3 रहेको निशाना छापभित्रको नक्सा परिवर्तनका निम्ति मात्र संसदमा दर्ता भएको हो। आइतबार जेठ 18 गते सङ्घीय संसदको प्रतिनिधि सभा बैठकमा कानुन मन्त्री शिवमाया तुम्बाम्फेले संविधान संशोधन विधेयक पेश गरेकी छन्। जेठ 17 गते बसेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न पार्टी संसदीय दललाई निर्देशन दिएको छ। भैरहवा नाका हुँदै नेपाल आइन अभिनेत्री मनीषा कोइराला, उहाँलाई नेपालमा भव्य स्वागत छ।